नमस्कार सबैजनालाई नमस्ते। स्मार्ट जीके को हाम्रो बेलुकाको स्पेशल आइक्यू क्लासमा तपाईहरु सबैजनालाई स्वागत छ। म हुँ विपुल भट्टराई र हामी गर्दै छौं लोक सेवा तयारी अन्तर्गत रहेर म्याथमेटिक्स पोर्सनको हामी क्वेशन एन्सरहरु गर्दै छौं, तयारी गर्दै छौं। हिजो हामीले टाइम एन्ड वर्क गर्दै थियौं, युनिटरी मेथड र टाइम एन्ड वर्क। धेरैजना साथीहरुले गाह्रो भए पनि भन्दै हुनुहुन्थ्यो। आज मनोहर सरले पनि त्यसको प्र्याक्टिस क्लासमा दिउँसो लाइभमा गर्दै हुनुहुन्थ्यो। तपाईहरुले पाउनुभयो कि पाउनु भएन? ल, हिजो दिएको क्वेशनमा तपाईहरुलाई कुनै क्वेशन अप्ठ्यारो लाग्यो भने अहिले भन्नुहोस् है त। हिजो दिएको क्वेशनमा तपाईहरुलाई अप्ठ्यारो लागेको केही छ भने मलाई भन्नुहोस्, म केही तपाईहरुलाई सहयोग गर्ने प्रयास गर्नेछु। छैन भने हामी अगाडि तर्फ जान्छौं है त। अब युनिटी मेथड यस्तै हो, तपाईहरुको बुझाइ कति छ त्यसले धेरै फरक पर्छ। अब यो लास्ट मोमेन्टमा छ, लास्ट मोमेन्टमा अब हामीले अब सानो सानो कुरा लिएर पनि बस्न सम्भावना हुँदैन। त्यसकारणले अब इम्पोर्टेन्ट क्वेशन्सहरु मैले दिनै पर्यो हैन। कतिजनालाई गाह्रो लाग्यो भन्नुभयो, तर मेथड आफ्नो हो, आफ्नो हो मेथड। तपाईले कुन मेथड तपाईले तयारी गर्नु भएको छ, कुन मेथड तपाईलाई सजिलो लाग्छ, कुन मेथडमा बढी तपाईको बुझाइ छ, त्यो कुराले चाहिँ धेरै फरक पार्ने गर्छ है। सो त्यसकारणले पनि कहिले कति गाह्रो, कहिले कति सजिलो हुन सक्छ। मैले केही क्वेशन्सहरु हिजो तपाईहरुलाई गराएँ, साथसाथै एक्स्ट्रा क्वेशन्सहरु पनि मैले तपाईलाई तयारी गर्नको लागि दिएको थिएँ। आशा छ तपाईले गर्नुभयो होला। खै कसैले अब कमेन्ट गर्नु भएन कि यो गराइदिनु, यो बुझिन भनेर। त्यसो गर्दाखेरि हामी नयाँ टपिक तर्फै लाग्छौं है त। ल, नयाँ टपिक तर्फ लागौं। आजको टपिक छ पर्सेन्टेज है त। पर्सेन्टेज। अब यो पर्सेन्टेज सिंगल रूपमा आउनु भन्दा नि फ्र्याक्सन, डेसिमल, पर्सेन्ट भनेको अरु क्वेशनसँग आउने खालको क्वेशन भयो हैन। अब यसका मेन कुरा हुँदाखेरि चाहिँ पर्सेन्टेजमा दुई तीनवटा कुरा मैले जोड्न चाहे। जस्तो तपाईको एउटा खालको क्वेशनको कुरा गरौँ है। एउटा खालको क्वेशन भनेको जस्तो कुनै पनि चीजलाई के भन्दाखेरि पहिले 10% ले हैन, त्यसपछि फेरि 20% ले बढायो भने इफेक्टिभ इन्क्रिमेन्ट कति भयो हैन। यसको चाहिँ इफेक्टिभ इन्क्रिमेन्ट अथवा टोटलमा चाहिँ कति बढोत्तरी भयो भनेर कसरी निकाल्ने है। इफेक्टिभ इन्क्रिमेन्ट कति भयो भनेर कसरी निकाल्ने, ठीक छ। अब एउटा भनेको तपाई यसरी हेर्न सक्नुहुन्छ। जस्तो 100 रुपैयाँको सामान थियो हैन, 100 रुपैयाँको सामान मानौ 100 रुपैयाँको सामान थियो हैन। 100 लेट गर्नुस्। अब त्यसमा 10% ले बढ्यो, सो 100 × 10% ले बढ्यो, ठीक छ। फेरि त्यो अमाउन्ट फेरि के भयो त, फेरि त्यसलाई फेरि कति पर्सेन्ट ले बढाइयो, 20% ले बढाइयो, ठीक छ। अब यो गर्नुभयो भने यो त 100 को 10% मात्र आउने भयो र यो यसको 20% मात्र हुने भयो, बढेको हुने भन्ने हो नि त। सो बढेको भन्दाखेरि चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ पहिले एउटा कुरा सिक्नु पर्यो। जस्तो 90% लाई लेख्दाखेरि 0.9 लेख्न सक्यो, ठीक छ। 90% लेख्दाखेरि कसरी लेख्न सक्यो, 0.9 लेख्न सक्यो। 110% लाई कसरी लेख्न सक्यो, 1.1। 120% लाई कसरी लेख्न सक्यो, 1.2। अथवा यसलाई हैन 9/10 लेखे पनि भयो, यसलाई 11/10 लेखे पनि भयो, यसलाई 12/10 लेखे पनि भयो, ठीक छ। यसरी बुझ्नु पर्यो। अब 100 लाई 10% ले बढायो भने अब इन्टु गर्दाखेरि है, हेर्नुस् है, 100 प्लस 10% अफ 100 यो भने कति हो, 110% अफ 100। 100 प्लस 10% अफ 100 भनेको यो त 100% अफ 100 प्लस 10% अफ 100 भने जस्तै हो। त्यसकारणले 10% ले बढाउनु भनेको अब कति पर्सेन्ट हुनु रहेछ त, 110% हुने रहेछ। सो अब यसलाई यसरी यो जुन 100 हामीले लेट गरेको छ, पहिले 10% ले बढ्यो। 10% ले बढ्नु भनेको 100 कति पर्सेन्ट भयो त, अब 110% भयो। त्यस्तै फेरि त्यो 20% ले बढ्यो भनेपछि कति हुने भयो त, 120% भयो, ठीक छ। अब यसलाई कसरी लेख्न सकियो, 100 इन्टु अब यो 11/10 लेख्नुस् या 110/100 लेख्नुस् अथवा 1.1 लेख्नुस्, तपाईलाई जुन सजिलो लाग्छ त्यही लेख्नुस्। 11/10 120% भने कति भयो, 12/10, ठीक छ। यो 0 0 काट्नुस्, यो 0 0 काट्नुस्, कति भयो,
12 × 11 12 दशक 120 प्लस 11 भने कति भयो त 132 भनेको 100 को माल 132 भयो भने कति पर्सेन्टले बढ्यो त कति रुपैयाँले बढ्यो 32 रुपैयाँले कति रुपैयाँले बढ्यो 32 रुपैयाँले 100 को बेसिसमा कति पर्सेन्ट हुने भयो त 32% हुने कति हुने भयो 32% हुने भयो अथवा तपाई यसरी पनि गर्न सक्नुहुन्छ पहिले 10% ले बढ्यो फेरि 20% ले बढ्यो भन्नुहुन्छ अनि यसो पनि गर्न सक्नुहुन्छ 10% ले बढ्यो फेरि 20% ले बढ्यो प्लस 10 × 20/100 यसो पनि गर्न सक्नुहुन्छ यो भनेको कति भयो यो भनेको 30 भयो प्लस कति भयो त 2 भनेको कति भयो 32% तपाईलाई जुन सजिलो लाग्छ त्यस्तै अनुसारले तपाईले गर्न सक्नुहुन्छ ठीक छ कुन तरिकाले गर्न सक्नुहुन्छ त्यही तरिकाले हैन तपाईलाई जुन सजिलो लाग्छ त्यही गर्नु ठीक छ अब 7 मिनेट पछाडी आएर तपाई सुरुबाट भन्नुहुन्छ यही त समस्या हुन्छ त ल हेर्नुस् है भनेको क्वेशनै बुझ्नु भएको छैन होला क्वेशन के छ हेर्नुस् है क्वेशन कुनै सामान पहिले 10% ले बढाइयो फेरि त्यसलाई 20% ले फेरि बढाइयो भने इफेक्टिभ इन्क्रिमेन्ट कति भयो त टोटलमा कति पर्सेन्ट ले बढाइयो ठीक छ कुनै सामान 10% ले बढाइयो त्यसपछि फेरि के भयो त 20% ले बढाइयो अब यो गर्ने भनेको मानौ 100 रुपैयाँको सामान छ यसमा 10% बढाउनु भो यसमा 10% बढाउनु भो भनेको 10 भयो 10 100 को 10% भने कति हुन्छ 10 यो भनेको 110 भयो फेरि यसमा के भयो त 20% अब बढाउनु भयो अरे 110 यो भने कति हुन्छ 22 ठीक छ भन्छ 110 प्लस 22 भने कति भयो 132 कतिको फरक आयो 132 माइनस 100 ठीक छ 132 अपन 100 132 अपन 100 यतिको फरक हो भनेको 32 रुपैयाँ के को बेसिसमा 100 को आधारमा सुरुको हामीले कति लेट गरेको छ 100 लेट गरेको छ भनेको यो भने कति पर्सेन्ट हुन्छ इन्टु 100% गर्नुहोस् 32% गर्ने तरिका त यो हो तर के भन्दाखेरि चाहिँ तपाईको यो त धेरै समय अब यसलाई अलिकति लामो लाग्छ भने कसरी गर्न सकिन्छ भन्ने कुरा गर्दाखेरि चाहिँ सिधै के गर्दिने 100 रुपैयाँको माल छ 100 रुपैयाँको माल छ 10% ले बढ्यो भने 110% भयो ठीक छ फेरि 20% भयो भने इन्टु 120% गर्दिनुहोस् 120% गर्दिनुहोस् अनुजी मैले 5:30 मै तपाईहरुलाई 5-7 मिनेटै सोधे तपाईहरुको के हिजोको कन्फ्युजन छ भने भन्नुस् म कुरा सुरु गर्छु भन्दा कोही हुनुहुन्न थियो त्यसकारणले मैले नयाँ टपिक सुरु गरे अब फेरि हिजोकै आएको छैन भन्दै हुनुहुन्छ अब पर्खिनुस् अब यो टपिक सक्छु अनि त्यसपछि बल्ल तपाईकोमा आउँछु है 100 प्लस वाट भन्दै हुनुहुन्छ अब कहाँ छुटाउनु हो तपाईले 100 प्लस वाट बिस्तारै बुझ्नुस् न क्वेशन के छ कुनै सामान पहिले 10% ले बढ्यो ठीक छ त्यसकारण त्यसपछि फेरि के गरे त फेरि त्यो सामानलाई फेरि 20% ले बढाइयो भने चाहिँ टोटलमा कति पर्सेन्ट ले बढ्यो है क्वेशन यस्तो छ कुनै सामान अब यो यसरी लेख्नु पर्ने भयो के यहाँ कुनै सामान को मूल्य 10% ले वृद्धि गरेपछि फेरि 20% ले वृद्धि गरियो भने जम्मा कति प्रतिशत वृद्धि भयो जम्मा कति पर्सेन्ट ठीक छ कति प्रतिशत वृद्धि भयो अब हिजो क्वेशन तपाईहरु ढिलो आउनुभयो अब मैले यहाँ सुरु गरिसके अब यही सुरु गर्छौं है अब यस पछाडी तपाईको अन्तिममा तपाईको क्वेशनहरु लिन्छु है म कुनै सामानको मूल्य 10% ले वृद्धि गरेपछि फेरि 20% ले वृद्धि गरियो भने जम्मा कति पर्सेन्ट अथवा कति प्रतिशत वृद्धि भयो जम्मा कति प्रतिशत वृद्धि भयो है त
अब यो क्वेसनलाई कसो गर्ने है भनेको मानौ लेट सामानको मूल्य छ 100 रुपैयाँ, ठीक छ। 100 रुपैयाँमा पहिले 10% ले वृद्धि गरियो रे भन्छ। वृद्धि कति? वृद्धि भनेको 10%। 100 रुपैयाँमा यो सल्भ गर्नुभयो भने कति हो? 10/100 × 100 भने कति भयो? ₹10 भयो। सो न्यू प्राइस के भयो त? न्यू प्राइस भनेको ₹100 प्लस ₹10 भनेको ₹110 भयो, ठीक छ। अब त्यस पछाडि फेरि अर्को वृद्धि गरियो रे। कति वृद्धि गरियो रे? 20% को। अब 20% कुनमा? 100 मा कि 110 मा भन्दाखेरि क्वेसनले भन्छ क्या पहिले 10% वृद्धि गरियो फेरि 20% वृद्धि गरियो भनेको अर्थ चाहिँ यो भनेको 100 मा हुँदैन, नयाँ प्राइसमा वृद्धि गरेको भनेर बुझ्नुपर्छ। पहिले 100 मा चाहिँ 10% वृद्धि आयो, त्यस पछाडि क्वेसनले अब त्यसरी भन्दैन कुनै सामानको मूल्य 10% ले वृद्धि गरेपछि फेरि 20% ले वृद्धि गरियो भन्छ क्या। भनेको फेरि 20% ले वृद्धि गरियो भन्दाखेरि चाहिँ के गर्न सक्यो त? त्यो आको जुन नयाँ प्राइस आयो 10% वृद्धि गरिसकेको पछिको प्राइस भयो, त्यसमा फेरि 20% ले वृद्धि गरियो। 110 भनेपछि 20/100 × 110 गर्नुभयो भने 22 भयो है। भनेपछि अब फाइनल प्राइस कति आयो त? फाइनल प्राइस भनेको 110 रुपैयाँमा 22 रुपैयाँ बढाइयो भने कति भयो? 132 रुपैयाँ भयो। 132 रुपैयाँ भयो भन्छ। 100 रुपैयाँको चिज कति भयो त भनेपछि एक्स मानेर गर्न मिल्छ है। एक्स मानेर गर्न मिल्छ। एक्स मानेर गर्न भन्दा 100 मानेर गर्न सजिलो, किन भनेर म भन्छ। कति प्राइस कतिले फरक भयो? प्राइस डिफरेन्स कति भयो त? प्राइस डिफरेन्स भनेको 132 माइनस 100 भने कति भयो? 32। प्राइस डिफरेन्स भने कति भयो? सुरुको प्राइस चाहिँ 100 नै मान्ने भयो। अनि यसो गर्दा सजिलो, एक्स मान्नु भए पनि हुन्छ। अब एक्स मान्नु भने अझ गाह्रो भयो नि त। 100 मान्दा सजिलो नि त। 100 को 10 रुपैयाँ, 100 मा 10 रुपैयाँ बढ्यो भने पनि 10% भयो, 20 रुपैयाँ बढे पनि 20% भयो, 50 रुपैयाँ बढे पनि 50% भयो, 60 रुपैयाँ बढे पनि 60% भयो। पछि सल्भ गर्न सजिलो भयो नि त, त्यसकारणले 100 राख्ने। 100 राख्दाखेरि यो जस्तो यहाँ हेर्नुहोस्, यहाँ 32 को फरक आयो नि। 100 को माल 132 पुग्यो भनेको कतिको फरक आयो त? 32। यो भने 32% हो। यसरी पनि थाहा पाउन सक्नुहुन्छ। अब गर्नै निकाल्नु छ भने पर्सेन्टेज इन्क्रिज भनेको प्राइस डिफरेन्स बाई ओरिजिनल प्राइस इन्टु 100%। प्राइस डिफरेन्स कतिको छ? 32 बाई ओरिजिनल प्राइस कति छ? ओरिजिनल प्राइस हामीले 100 राखेको छ। 100 इन्टु 100% यो भने कति भयो? 32%, ठीक छ। 32%। तर अब आइक्यूमा त यसरी हाम्रो सबै यो त सबै गरेर त साध्य हुँदैन। यसलाई त हामीले सर्टकटमा गर्नुपर्छ। अब सर्टकटमा चाहिँ कसरी गर्ने? सर्टकटमा चाहिँ मानौ यो 100 लिने, ठीक छ। यो 100 लिने अनि 100 मा 10% बढ्नु भनेको 10% ले बढ्यो नि। 10% भनेको 110% भयो क्या। 110%। 100 मा 10% बढ्यो भने त नयाँ प्राइस त 110% भयो नि त। त्यसकारणले इन्टु 110% गर्ने। फेरि यहाँ के भन्छ? फेरि 20% ले बढ्यो भनेपछि के गर्ने त? फेरि 120% लेख्ने। 120 किन? 20% ले बढ्दाखेरि पहिले आफै 100% हुन्छ, त्यसमा 20% बढ्दाखेरि 120% हुन्छ नि त। यो गर्नुभयो भने 100 इन्टु 110/100 इन्टु 120/100 गर्नुभयो भने यो 00 काट्यो, यो 00 काट्यो, यो यसले काट्यो, यो गर्दा सिधै 132 आउँछ। अब 100 को माल 132 भनेको 32 रुपैयाँले बढ्यो। 32 रुपैयाँले बढ्नु भनेको 100 को आधारमा 32% भयो। 32 रुपैयाँ भनेको यहाँ हेर्नुहोस् त, 32 रुपैयाँ भनेको 100 को आधारमा कति पर्सेन्ट हुन्छ त? 32% हुन्छ। त्यस कारणले हामीले जहाँ चाहिँ पर्सेन्टेजमा भ्यालु दिएको हुँदैन, रुपियाँ दिएको हुँदैन, अथवा कुनै उसले ओरिजिनल्ली कुनै भ्यालु दिएको हुँदैन, त्यस्तो क्वेसनमा 100 हालेर गर्यो भने सजिलो हुन्छ है। अब तपाईले यति सबै गरिराख्नु परेन।
यति बुझ्नु भयो भने तपाईको उत्तर आयो। यहाँ हेर्नुस् 100 मा 110% भयो, 110 10% बढ्दा 110% लेख्ने, फेरि 20% बढ्दा फेरि इन्टु 120% गर्ने। अब यो क्वेशनलाई म चेन्ज गरिदिन्छु। कुनै सामानको मूल्य 20% ले वृद्धि गरेपछि फेरि 10% ले वृद्धि गरेपछि फेरि 10% ले घटाइयो भने, फेरि 10% ले घटाइयो भने अब हेर्नुस् है, घटाइयो भने के हुन्छ, जम्मा कति प्रतिशत वृद्धि भयो। ठीक छ। अब 100 रुपैयाँ थियो मान्यो, 10% ले वृद्धि भयो 110 रुपैयाँ भयो, यो पनि ठीक छ। तर अब के भयो, वृद्धि होइन घटाइयो भयो, घट्यो कति, घट्ने भने कति 110 को 10% होइन, 110 को 10% भने कति हुन्छ 11%, 110 को 10% भने कति हुन्छ 11 रुपैयाँ, 11 भनेको यो त घटाएको हो नि त। घटाएपछि 110 मा के गर्नु पर्यो, 11 रुपैयाँ घटाउनु पर्यो, 110 मा 11 रुपैयाँ घटाउनु पर्यो। यो भने कति हुन्छ 79 रुपैयाँ हुन्छ। कति हुन्छ 79। सो फरक कति आयो, पहिली 100 को माल अब 79 भयो, पहिली 100 को माल अब कति भयो 79। कतिको फरक आयो 1 रुपैयाँको फरक। भन्छ के भन्दा 1 रुपैयाँको 100 को माल 79 भयो भनेपछि पर्सेन्टेज इन्क्रिज भयो कि पर्सेन्टेज डिक्रिज भयो, डिक्रिज भयो। किन भन्दाखेरि चाहिँ 100 मानेको माल अब 79 भयो भनेपछि हाम्रो कति आयो त 1/100 इन्टु 100% भनेको 1% आयो, 1% आयो। ठीक छ, 1%। अब फेरि धेरै लङ भयो भन्दै हुन्छ, तपाईको साथीहरु बुझ्दिनु हुन्न त के गर्ने त, अब लङ गरिदिनु परेन। अब सर्ट वालाले यहाँ हेर्नुस् त, यहाँ सिकाउँछु नि सर्ट वालाले, सर्ट गरे नबुझ्दिने अनि लङ गर्दा लङ भो भन्ने, अब गर्ने के भन्नुस् त, ल हेर्दिनुस्। अब सर्ट वालाले हेर्नुस् के गर्ने, 100 लेख्नुस् पहिले, 10% ले वृद्धि, 10% ले वृद्धि भनेको यहाँ 110% लेख्दिनुस् इन्टु फेरि 100% ले सरी कति रे 10% ले घटाइयो भन्छ, 10% ले घटायो भने कति हुन्छ, 100 को मालमा 10% घटायो भने कति हुन्छ 90, 100 माइनस 10 गर्ने, बढायो वृद्धि गरियो भने 100 प्लस 10, 10% ले वृद्धि गर्दा के भयो 100 प्लस 10% भयो, 10% ले घटाइयो भने के गर्ने 100 माइनस 10%, 100 माइनस 10 भने कति 90%। यो भनेको 100 इन्टु 11/10 भयो इन्टु 9/10 भयो। यो काट्दिनुस् कति आयो 79 आयो। फरक कति आयो 1 को, फरक प्रतिशत कति आयो 1%, 1% ले घट्यो। ठीक छ, 1% आयो। यति गर्दाखेरि त 1% 79 आउने बित्तिकै यहाँ 100 राख्यो भने यहाँ 79 आयो, 1% ले घटेछ भनेर त गर्नै परेन नि, सिधै बुझ्यो नि होइन र, सिधै बुझ्यो होइन। 79 आयो नि 79 होइन, 100 को माल अब 79 भयो भने चाहिँ कतिले घट्यो 1 ले घट्यो। 100 को आधारमा 1 भने कति हो 1% हो, 100 को आधारमा 5 भने कति हो 5% हो, 100 को आधारमा 20 भने कति पर्सेन्ट हो 20% हो, 100 को आधारमा 50 भने कति पर्सेन्ट हो 50% हो। ठीक छ। अब तपाईहरु भन्नुस् मलाई, अब तपाईहरु लङ गरेर गर्नुस् कि सर्ट गरेर गर्नुस्, उत्तर चाहिँ भन्नुस् ल। अब कुनै सामानको मूल्य 10% ले घटाएपछि, 10% ले घटाएपछि हैन, फेरि 10% ले वृद्धि गरियो भने, जम्मा कति प्रतिशत वृद्धि भयो ल तपाईहरु भन्नुस् ल, तपाईहरु भन्नुस्। ल कति भयो ल भन्नुस् ल, कति हुन्छ भन्नुस् ल। ल यसको उत्तर भन्नुस् त, कसरी गर्नुहुन्छ ल यसको उत्तर भन्नुस्। उत्तर गर्न जान्नु पर्यो क्या, लामो अथवा छोटो त अब लामो जान्ने मान्छेले पो छोटो खोज्छ त, लामो नै नजान्ने मान्छेले के छोटो खोज्नु हैन। पहिले कन्सेप्ट सिक्नुहोस्, कन्सेप्ट छ भने सर्टकट खोज्नुहोस्। एक्जाममा पर्सेन्टेजबाट क्वेशन, अब यता प्रफिट एन्ड लस पनि छ टपिक हैन, तपाईको प्रफिट एन्ड लस पनि छ टपिक, त्यसकारणले गर्दाखेरि चाहिँ पर्सेन्टेज
तपाईको त्यति अलिक छायामा पर्छ हैन। प्रफिट एन्ड लस भएपछि पर्सेन्ट पनि त्यही आउँछ, फ्र्याक्सन पनि त्यही आउँछ, डेसिमल पनि त्यही आउँछ। प्रफिट एन्ड लस बेसी इम्पोर्टेन्ट हो, त्यही पनि अब टपिकमा भएपछि हामीले गर्नै परिहाल्यो। एक दुईटा क्वेसन गर्छौं हामी। फेरि 99 नै आउँछ र अब के गर्ने, 100 लेख्नुस्, 100 अनि मूल्य 10% ले घट्यो भनेको 100 मा 10% घटाइदिने, फेरि 10% ले वृद्धि हुन्छ भने 100 मा 10% ले वृद्धि गरिदिनुस्। यो भने कति भयो, यो भनेको 90/100 भयो, यो भनेको 110/100 भयो। अब के हुन्छ, यो 100 ले यो काट्दिनुस्, यो 0 0 यो 0 0 गयो, 99 नै आयो। कति प्रतिशतले वृद्धि भयो अथवा वृद्धि या घट्यो भन्नु पर्यो हैन, वृद्धि या घट्यो हैन, वृद्धि या घट्यो भन्दाखेरि के हुने भयो त, 100 को माल 99 भयो, यहाँ हेर्नुस् वृद्धि भएको नै घटेको नि। 100 को माल 99 भयो, 99 भनेको फरक कति आयो, 1/100 इन्टु 100% भने कति हुन्छ, 1%, 1% है, 1%। अब यो भन्दा छिटो गर्न खोज्नु हुनेलाई यहाँ पनि चाहिँ 100 इन्टु 10% ले घट्नु भनेको 10% ले घट्नु भनेको 90% हो, 90% भनेको 0.9, फेरि 10% ले बढ्नु भनेको 110% हो, त्यो भनेको 1.1। अब यो सल्भ गरे पनि भयो, 100 इन्टु 0.99 भनेको 99। अब यति गरे पनि भयो। अब जान्नेले त, जान्ने बुझ्नेले यो गरे पनि हुन्थ्यो, यो गरे पनि हुन्छ है। यो पर्सेन्टेज पढाएको है, पर्सेन्टेज ल। अब अरु क्वेशन तर्फ जाउँ। कुनै आयात, त्यो भनेको रेक्टेंगल को लम्बाई, कुनै आयात को लम्बाई 40% ले घटाइएमा पुरानै क्षेत्रफल राख्न चौडाई कति प्रतिशतले वृद्धि गर्नु पर्ला। कुनै आयातको लम्बाई 40% ले घटाइएमा पुरानै क्षेत्रफल राख्न चौडाई कति प्रतिशतले वृद्धि गर्नु पर्ला, कति प्रतिशतले वृद्धि गर्नु पर्ला। डेसिमल गराइसक्या हो त, डेसिमल गरेको होइन हिजो, डेसिमल गराइसकेको छ त मन्जुजी। डेसिमल मा नगर्ने भन्नुभएको, डेसिमलमा गर्दा पनि हुन्छ, डेसिमलमा गर्दा पनि हुन्छ, किन नगर्नु, मजाले तपाईलाई आउँछ भने गर्दा हुन्छ है, मजाले हुन्छ। 20% ले हो। अब यसलाई यसरी पनि गर्न सक्नुहुन्छ। एरिया चाहिँ के हो त, एरिया चाहिँ के हुनु पर्यो, सेम हुनु पर्यो रे हो। अगाडिको र पछाडिको एरिया चाहिँ के हुनु पर्यो रे, सेम हुनु पर्यो रे, ठीक छ। एरिया चाहिँ सेम हुनु पर्यो रे भनेपछि एरिया सेम हुनुपर्छ भने, हेर्नुस् है, एरिया सेम हुनुपर्छ भने तपाईको यसको लागि सिम्पल सजिलो चाहिँ फर्मुला के भन्दाखेरि चाहिँ पर्सेन्टेज इन्क्रिज इन विथ, पर्सेन्टेज इन्क्रिज इन विथ, ठीक छ। पर्सेन्टेज इन्क्रिज इन विथ इक्वल्स टु x/100 माइनस x इन्टु 100% गरिदिनुहोस्। x/100 माइनस x इन्टु 100%। यसले के बुझाउँछ,
लम्बाइ यो एक्स भने के हो लम्बाइ कति पर्सेन्टले घटाएको हो भन्ने बुझाउँछ यो एक्सले के बुझाउँछ लम्बाइ कति पर्सेन्टले घट्यो भन्ने बुझाउँछ। सो एक्सलाई 40 राखिदिनुस् अपन 100 माइनस 40 इन्टु 100% गरिदिनुस्। यो गर्नुभयो भने 40/60 इन्टु 100%। यो गर्नुभयो भने 0 0 काट्यो 2/3 भनेको 66.66% आयो। 200/3 हो नि यो भनेको त हैन 200/3%। 200/3% भने कति हुन्छ 66 2/3 अथवा 66.66%। 66/66%। ठीक छ 66.66%। ठीक छ 66.66%। अथवा तपाईले यसलाई यसरी गर्न पनि सक्नुहुन्छ LB = L1B1 गरिदिनुस् हो। यो मानौ पुरानो लेन्थ पनि 100 थियो ब्रेथ पनि 100 थियो। मानौ पुरानो लेन्थ पनि 100 थियो ब्रेथ पनि 100 थियो। लेन्थ कतिले घटाएको रे 40%। 100 मा 40% घटाइयो भने 100 मा 40% घटाइयो भने ब्रेथ कति हुन्छ यो निकाल्नु भयो भने 100 इन्टु 100/60 हैन 100 इन्टु 100/60 यो यति पर्सेन्टले घट्यो यतिले घट्यो भने 60 हुन्छ। अनि यो निकालेपछि अन्तिममा 100 यसको एन्सर चाहिँ अनि कति पर्सेन्टले इन्क्रिज हुन्छ भन्दाखेरि चाहिँ यो कति आउँछ अनि जति आउँछ त्यसलाई चाहिँ अन्तिममा 100 माइनस यो जुन एन्सर आयो 100 माइनस एन्सर गर्नुपर्छ 100 माइनस एन्सर गर्नुपर्छ हो। अथवा 100 माइनस एन्सर गर्नुपर्छ हैन। अथवा सम्झिनुहुन्छ भने यसरी गर्नु भए पनि हुन्छ है यसरी गर्दा पनि हुन्छ। यो भनेको तपाईको यो फर्मुला भयो क्या। एउटा चाहिँ घटाइयो भने अर्को कति पर्सेन्टले बढाउनु पर्छ भनेर हिसाब निकाल्नु छ भने यसरी फर्मुला x/100 माइनस x गर्न सक्नुहुन्छ। अब तपाईले यो पनि बुझ्नु भएन भने अब तपाईले के गर्नु पर्यो भन्दाखेरि चाहिँ ओरिजिनल लेन्थलाई L मान्ने ओरिजिनल ब्रेथलाई B मान्ने एरिया कति आयो L इन्टु B। अब न्यू लेन्थ भनेको जति लेन्थ थियो त्यसमा 40% घटाउनु पर्यो। यो भनेको 60% अफ L हुन्छ। ठीक छ यो भनेको 6/10 L हुन्छ। ठीक छ अब ब्रेथ निकाल्नु छ एरिया त सेम हुनुपर्छ। एरिया एरिया 2 एरिया 1। अब नयाँ एरिया भनेको कति हुन्छ लेन्थ भनेको यति भयो ब्रेथ निकाल्नु छ हैन। अनि पुरानो एरिया कति दिएको छ पुरानो ब्रेथ एरिया कति दिएको छ L इन्टु B निकाल्नु छ। ठीक छ अब यो गर्यो भने LL काट्नुहोस् B = B इन्टु 10/6 B = 10/6 यो गर्नुहोस्। यो गर्दाखेरि चाहिँ तपाईको के भयो त नयाँ ब्रेथ आयो अनि डिफरेन्स इन ब्रेथ निकाल्दिनुहोस्। डिफरेन्स इन ब्रेथ भनेको B माइनस B त्यो भनेको 10B/6 माइनस B भनेको 4/6B हुन्छ। अनि इन्टु 100% गरिदिनुहोस् ठ्याक्कै एन्सर आउँछ। ठीक छ यसरी गर्नु पर्यो। अब लामो गर्ने भने है लामो गर्ने भने अब लामो गर्नको लागि त अब MCQ पढेर काम छैन। MCQ को लागि लामो क्वेशन सिकेर काम छैन। सर्ट क्वेशन सर्ट तरिकाले गर्न सिक्नु पर्यो है। ल अब अर्कोटा क्वेशन गरौँ। तरकारीको मूल्य अब यस्तै सोध्छ है। तरकारीको मूल्यमा 25% वृद्धि भएछ। तरकारीको मूल्यमा 25%
कति भएछ त 25% वृद्धि भएछ। पहिलेकै खर्च कायम गर्न, पहिलेकै खर्च कायम गर्न उपभोगमा कति प्रतिशत उपभोगमा कति प्रतिशत कटौती गर्नुपर्छ। उपभोगमा कति पर्सेन्ट के गर्नुपर्छ, कटौती गर्नुपर्छ। ठीक छ, यो छ क्वेशन भनेको। अब के भने त तरकारीको मूल्यमा 25%ले के भयो अरे त वृद्धि भयो अरे। तरकारीको मूल्यमा 25%ले वृद्धि भयो अरे भनेपछि पहिलेकै खर्च कायम गर्न उपभोगमा कति पर्सेन्ट कटौती गर्नुपर्छ है। अब यहाँ बुझ्नु पर्यो है, तपाईको उपभोग भनेको के हो, कस्ट हो। कस्ट भनेको प्राइस इन्टु क्वान्टिटी हो। ठीक छ, कस्ट भनेको के हो, प्राइस इन्टु क्वान्टिटी। अब पहिलेको प्राइस मानिदिनुहोस् 100, पहिलेको प्राइस मानिदिनुहोस् 100, क्वान्टिटी मानिदिनुहोस् 10। अब सजिलो हुन्छ है यसरी गर्दाखेरि, अथवा 100 इन्टु 100 ले गर्दा पनि हुन्छ। प्राइस भनेको 100, क्वान्टिटी भनेको पनि 100। ठीक छ, 100। अब पहिलेको कस्ट भनेको 100 इन्टु 100 भयो। ठीक छ, अब के भयो, तरकारीको मूल्यमा 25%ले मूल्य वृद्धि भयो भनेपछि पी न्यू भनेको कति भयो, 100 मा 25% के भयो, मूल्य वृद्धि भयो भनेपछि 125 भयो। तरकारीको मूल्य कति भयो त, 125 भयो। भनेपछि अब के हुनुपर्छ, हाम्रो के गर्नुपर्दाखेरि हाम्रो बजेट त सेम नै हो हैन। अब भनेपछि हामीलाई क्यू न्यू चाहियो क्या। क्यू न्यू चाहिँ कति भनेपछि पी न्यू इन्टु क्यू न्यू, पी न्यू इन्टु क्यू न्यू भनेको कति नै हुनु पर्यो, 100 इन्टु 100 नै हुनु पर्यो। ठीक छ, अब पी न्यू भनेको कति छ, 125। अनि क्यू न्यू भनेको निकाल्नु पर्यो हामीले, यो भनेको 100 इन्टु 100। अब 25 पंच 125, 25 चौको 100, 5 20 भनेपछि क्वान्टिटी न्यू कति आयो त, 80 आयो हो। कति आयो, 80 आयो। 80 आयो भनेपछि पहिले 100 केजी किन्ने थियो भने अब कति किन्नु पर्यो त, 80 केजी। कतिले घट्यो, 20 ले घट्यो। 20 ले घट्यो। 20 ले घट्नु भनेको 100 मा 20 घट्दाखेरि कति पर्सेन्ट हुन्छ त, 20% ले घट्नु पर्यो। 100 मा 80 भयो भने चाहिँ 100 मा 20 ले घट्यो भने कति प्रतिशतले घट्यो त, कति प्रतिशतले घट्यो, 20% ले घट्यो। भनेपछि यसरी गर्नु भयो भने तपाईहरुलाई सजिलो होला है। पी न्यू इन्टु क्यू न्यू हैन इज इक्वल्स टु, त्यही छ बजेट, पुरानै बजेट छ 100 इन्टु 100। पहिले हामीले 100 प्राइसलाई पनि 100 मानेको छ, क्वान्टिटीलाई पनि 100 मानेको छ। सो यसलाई 100 मान्ने हो भने यो चाहिँ 125 भयो, 25%ले वृद्धि भएर अब खपत भनेको त यहाँ क्वान्टिटी हो। सो नयाँ क्वान्टिटी कति आयो, 80 आयो। 100 को माल 100 केजी भनेको 80 केजीमा झर्यो भने 20 झर्यो। 20 झर्नु भनेको 20%ले झर्नु हो है, 20%ले झर्नु हो। अब अर्कोमा जाऊ, अर्कोमा अर्को भनेको एउटा संख्या 216 लाई भूलवश 261 एउटा संख्या 216 लाई भूलवश 261 लेखिएको रहेछ। गलत प्रतिशत नजिकको पूर्ण संख्या पत्ता लगाउनुहोस्। गलत प्रतिशत नजिकको गलत प्रतिशत नजिकको पूर्ण संख्या पत्ता लगाउनुहोस्। नजिकको पूर्ण संख्या
पत्ता लगाउनुहोस् भन्यो। यो भनेको चाहिँ के भन्दाखेरि चाहिँ गलत प्रतिशत नजिकको पूर्ण संख्या पत्ता लगाउनुहोस् भनेको पोइन्टमा आउला एन्सर त्यसको नजिकैको भ्यालु लिनु भन्न खोजेको होला है। पोइन्टमा आउँछ एन्सर त्यसको नजिकैको भ्यालु लिनु भनेको। कुनै संख्या 216 लाई हुनुपर्ने के हो ओरिजिनल के हो ओरिजिनल नम्बर के हो ओरिजिनल भनेको 216 हो। मिस्टेक नम्बर कति हो त मिस्टेक भनेको 261। कतिको फरक फरक कतिको पर्यो त फरक भनेको 261 माइनस 216 भनेको 5 यो भनेको 4 45 ले फरक पर्यो 45 ले फरक पर्यो ठीक छ। भनेपछि कतिले पर्सेन्टेज डिफरेन्स कति पर्यो त पर्सेन्टेज डिफरेन्स भनेको यो डिफरेन्स भ्यालु लेख्नुहोस् अपन हाम्रो ओरिजिनल नम्बर लिनुहोस् है। ओरिजिनल नम्बर भनेको कति हो 216 पर्सेन्टेज डिफरेन्समा डिफरेन्स इन भ्यालु 45 भयो ठीक छ। ओरिजिनल नम्बर कुन हो त ओरिजिनल नम्बर लिनु पर्यो है। ओरिजिनल नम्बर भनेको 216 लिनु पर्यो इन्टु 100% लिनु पर्यो ठीक छ इन्टु 100%। गलत प्रतिशत नजिकैको पूर्ण संख्या लिनुहोस् भन्छ। नजिकैको पूर्ण संख्या भनेपछि अब यहाँ त हामीले त यो त ठ्याक्क ठ्याक्क काटिने भएन नि त हैन। सो यसलाई अब अलिकति दुःख गरेर गर्नुपर्ने भयो। कसो गर्न सकिन्छ पहिले 2 ले नि काट्नुस् 2 ले नि पहिले यो भनेको कति भयो 2 ले नि काट्नुस् 2 भनेको 2.20 2 8 16 2 50 हैन। फेरि 2 कतिमा गयो 54 मा गयो 2 25 यो भन्दा अरु जाँदैन होला। अब 25 5 125 क्यारी 12 25 को 100 112 बाइ 54 हैन 112 बाइ 1125 बाइ 54 भनेको कति हुन्छ लगभग यो भनेको झन्डै 1100 बाइ 54 गर्नुस् 1100 बाइ अथवा गर्दिनुस् 1100 अथवा 1200 बाइ 50 गर्दिनुस् हैन। झन्डै 1200 बाइ 50 गर्दिनुस्। यो भने कति पर्सेन्ट हुन्छ यो भने कति पर्सेन्ट हुन्छ 5 दुना 10 भनेको 24% को नजिकै भ्यालु हुनु पर्यो है। 24% को नजिकैको भ्यालु जुन भेट्नुहुन्छ त्यसलाई राख्नु पर्यो है। 24% को नजिकैको भ्यालु अब 23% दिएको होला हैन। त्यसरी तपाईहरुले भ्यालु निकाल्नु पर्यो ठीक छ। यो भनेको डिफरेन्स निकाल्ने तरिका है। अब अर्को एउटा क्वेशन गरौँ ए को आय बी को भन्दा 20% ले बढी हो यदि ए को आय बी को भन्दा 20% ले बढी हो हैन। अनि बी को आय सी को आय भन्दा बी को आय सी को भन्दा बी को आय सी को भन्दा 20% ले कम हो भने आय को आधारमा ठूलो देखि सानो को क्रम मिलाउनुहोस् यस्तो सोध्यो है। आय को आधारमा ठूलो देखि सानो को क्रम मिलाउनुहोस्। अब के भन्नु त ए को आय बी को भन्दा 20% ले बढी हो भने के हो त ए को आय बी को भन्दा हैन बी को भन्दा 20% ले बढी हो यही हो नि त। यहाँ हेर्नुस् त ए को आय बी को भन्दा 20% ले बढी हो भनेको बी मा 20% अरु थप्यो भने बल्ल ए हुन्छ बुझ्नुभयो। बी को आय जति छ त्यसमा 20% अझ थप्नु भयो भने बल्ल ए को आय आउँछ। यसलाई कसरी लेखियो त ए को आय बी को भन्दा 20% ले बढी हो ए को आय बी को भन्दा 20% ले बढी हो भनेपछि के भयो त ए इक्वल्स टु यहाँ बी मा 20% जोड्दाखेरि 120% अफ बी हो। तपाईले सिक्नुपर्छ यस्तो ट्रिक
बी मा 20% जोड्यो भने कति हुन्छ 120% हुन्छ। यो भनेको 120 by 100 अफ बी भयो। ठीक छ। अब के गरिदिनुस् सजिलोको लागि बी को आयालाई 100 मानिदिनुस्। बी को आयालाई के गरिदिनुस् 100 मानिदिनुस्, सजिलो हुन्छ। बी को आयालाई 100 मानिदिनु भयो भने यो कति हुन्छ त यहाँ त 100 लेख्न पाइयो। 100 लेख्नु पर्यो भने ए को आया कति भयो त 120। बी को आया 100 हुँदा ए को आया कति हुनु पर्यो 120। ठीक छ। ए को आया कति भयो 120। अब बी को आय सी को भन्दा 20% ले कम हो। हेर्नुस् अब यसलाई कसरी लेख्ने बी को आय सी को भन्दा 20% ले कम हो। सी को आयमा अझ 20% कम गरे भने बल्ल बी को आय हुन्छ अरे। बी को आय सी को भन्दा 20% ले कम हो भनेपछि सी को आयमा अझ 20% घटायो भने बल्ल बी को आय हुन्छ। भनेको यसलाई कसरी लेख्ने -20 भयो भने 100 - 20। 100 - 20 भनेको 80% अफ सी भयो। ठीक छ। 80% अफ सी। अब बी कति हामीले मानेको छ 100 मानेको छ। 100 मानेको छ भने 20 चौको 80, 20 पंचे 100, 4 25 सँग 100 भनेपछि सी भने कति आयो 25 पंचे 125 भनेपछि सी आयो कति 125। अब ठुलोदेखि सानो आधारमा के गर्नुहोस् त क्रम मिलाइदिनुहोस् अरे। ठुलोदेखि सानोको क्रम मिलाउनु पर्यो भने पहिले कुन आयो पहिले सी आयो, त्यहाँदेखि ए आयो, अनि त्यहाँदेखि के आयो त बी आयो। सी ए बी। ठीक छ। यसरी तपाईले लेट गरेर गर्नु। यो बी 100 कहाँबाट आयो मैले मानेको। यसरी लेट गर्नु भयो भने के हुन्छ तपाईहरुलाई सजिलो हुन्छ। लेट गर्नु भयो भने के हुन्छ सजिलो हुन्छ है। ल अब यो मैले प्रतिशतको एउटा क्वेशन गराएँ। यसको आधारमा सबै क्वेशनहरु त अब यहाँ गराएर पनि साध्य हुँदैन। मैले 2-4 वटा तपाईहरुलाई चाहिँ अब के भन्दाखेरि चाहिँ पर्सेन्टेजका क्वेशनहरु कसरी गर्ने भन्ने तरिकाले मैले 2-4 वटा तपाईहरुलाई आइडिया दिने हो मैले है। क्लासमा तपाईहरुलाई आइडिया दिने हो। यसमा मेहनत तपाईले आफै गर्नुपर्ने हुन्छ। अब यस प्रकारका क्वेशनहरु थप्दा के हुन्छ घट्दा के हुन्छ, पर्सेन्टेज बढी भन्दा के गर्ने, पर्सेन्टेज कम भन्दा के गर्ने हैन, यस्ता कुराहरु मैले तपाईलाई अलिकति यसमा जोडे। अब यो भन्दा नि इम्पोर्टेन्ट चाहिँ के छ भन्नुहुन्छ भने प्रॉफिट एन्ड लस छ। प्रॉफिट एन्ड लसमा पनि आउने त पर्सेन्टै हो। प्रॉफिट एन्ड लसमा पनि आउने के हो त पर्सेन्टै हो। त्यसकारणले हामी बेसी चाहिँ प्रॉफिट एन्ड लसलाई फोकस गर्छौं है। हामीले के गर्छौं प्रॉफिट एन्ड लसलाई नै हामी फोकस गर्छौं है। प्रॉफिट एन्ड लसलाई नै फोकस गर्छौं। ल प्रॉफिट एन्ड लस प्रॉफिट एन्ड लस तर्फ जाउँ है। अब प्रॉफिट एन्ड लस प्रॉफिट एन्ड लसमा पहिली फर्मुला जान्नु पर्यो है। पहिली फर्मुला जान्नु पर्यो। हेर्नुस् यो एमपी भयो मार्क प्राइस अंकित मूल्य। ठीक छ। एमपी मा डिस्काउन्ट दिनु भयो भने सेलिङ प्राइस आउँछ, त्यो बुझ्नु पर्यो है। एमपी भनेको बाटामा टी शर्ट झुन्ड्याको मूल्य 2200 1800 लेखा हुन्छ, त्यो के हो मार्क प्राइस अंकित मूल्य। अब तपाई गएर सिधै त्यही तिर्नु न डिस्काउन्ट प्लिज भन्नुहुन्छ, अनि 5% 10% 20% 15% 12% कति डिस्काउन्ट दिन्छ, अनि पसलेले तपाईको पैसा थाम्ने मूल्य चाहिँ के हो त त्यो सेलिङ प्राइस, अथवा पसलेलाई चाहिँ तपाईले दिने मूल्य चाहिँ के हो त सेलिङ प्राइस। तर त्यहाँ तपाईले पसलेलाई मात्र पैसा दिएको हुँदैन। कहिलेकाहीँ के हुन्छ पसलेले भ्याट जोड्छ भने चाहिँ यो भ्याट अमाउन्ट चाहिँ पसलेलाई नि दिने हो, तर पाउने कसले हो सरकारले पाउने हो। र पसलेले भ्याट जोड्यो भने एसपी विथ भ्याट हामीले कन्ज्युमरले चाहिँ हामी उपभोक्ताले चाहिँ एसपी विथ भ्याट तिर्नु पर्यो, जसमा एसपी चाहिँ पसलेको र भ्याट चाहिँ कसको सरकारको हैन। पसलेको पैसा चाहिँ जुन अंकित मूल्य हुन्छ त्यसमा डिस्काउन्ट बराबर जति घटेर आउँछ त्यो चाहिँ पसलेको पैसा भयो। पसलेको खास पैसा चाहिँ सेलिङ प्राइस भयो। सेलिङ प्राइस कसको हाम्रो सेलिङ प्राइस होइन, पसलेको सेलिङ प्राइस चाहिँ एसपी भयो। ठीक छ। त्यसमा पनि अझ भ्याट लाग्छ। भ्याट कहिले पनि एमपी मा लाग्दैन। भ्याट एमपी मा लाग्ने केस कहिले हुन्छ जब डिस्काउन्ट 0% हुन्छ, त्यस्तो केसमा मात्र भ्याट केमा लाग्छ एमपी मा लाग्छ। जस्तो हामीले मोबाइलमा हैन, मोबाइलमा त हामीले कसैलाई डिस्काउन्ट दिदैन नि हैन, सिधै
ट्याक्क 100 रुपियाँको 100 रुपियाँ लिन्छ नि हैन। सो त्यो के भयो त, त्यो एमपी मै जो डिस्काउन्ट जिरो भयो भने हाम्रो एमपी र एसपी के हुन्छ, सेम हुन्छ है। अब डिस्काउन्ट जहिले पनि एमपी मा हुन्छ है, डिस्काउन्ट जहिले पनि केमा हुन्छ, एमपी मा हुन्छ। त्यसैले डिस्काउन्ट भनेको D% अथवा X% भनौं, डिस्काउन्ट भनेको X% अफ एमपी, डिस्काउन्ट भनेको के X% अफ एमपी र भ्याट भनेको जहिले पनि Y% अफ एसपी। सेलिङ प्राइसमा त लाग्छ जहिले पनि भ्याट र डिस्काउन्ट भनेको मार्क प्राइसमा पनि एमपी माइनस डिस्काउन्ट इज इक्वल्स टु सीपी प्लस प्रफिट। इजानजीले भन्नुभयो एकदमै सही। जस्तो के भन्दाखेरि चाहिँ तीनटा इक्वेसन हुन्छ। सेलिङ प्राइस यहाँ कस्ट प्राइसमा लस भएको छ भने कस्ट प्राइस प्लस लस भनेको चाहिँ सेलिङ प्राइस हुन्छ र प्रफिट भएको छ भने कस्ट प्राइस प्लस प्रफिट भनेको के हुन्छ, सेलिङ प्राइस हुन्छ। अब डिस्काउन्ट पर्सेन्टको फर्मुला पनि सिकिराख्नुस्। डिस्काउन्ट पर्सेन्ट भनेको डिस्काउन्ट अमाउन्ट अपन एमपी इन्टु 100%। फेरि डिस्काउन्ट पर्सेन्ट पनि निकाल्नु छ भने डिस्काउन्ट अमाउन्ट भनेको त्यहाँ दिएकै छ हैन, X% अफ एमपी त्यो दिएकै छ। अर्को प्रफिट पर्सेन्ट भनेको प्रफिट बाइ सीपी इन्टु 100% हैन। अनि लस पर्सेन्ट भनेको लस बाइ सीपी इन्टु 100%। र इजानजीले भने जस्तो दुई तीनवटा इक्वेसन हुन्छ। एउटा उहाँले के भन्नुभयो, यहाँ चाहिँ एसपी भनेको एसपी इज इक्वल्स टु एसपी गर्नुभयो भने एमपी माइनस डिस्काउन्ट इज इक्वल्स टु कस्ट प्राइस प्लस प्रफिट भन्नुभयो। एकदमै यो पनि ठिक छ, राम्रो छ, यो पनि चाहिरहेको हुन्छ हामीलाई। एमपी माइनस डिस्काउन्ट इज इक्वल्स टु कस्ट प्राइस प्लस प्रफिट। र कहिलेकाहीँ यो पर्सेन्टमा दिएको हुन्छ, त्यसलाई अझ यसलाई फुकायो भने के हुन्छ, एमपी माइनस डिस्काउन्ट पर्सेन्ट अफ एमपी इज इक्वल्स टु सीपी प्लस प्रफिट पर्सेन्ट अफ सीपी। यो पनि बनिरहेको हुन्छ, यो पनि बनिरहेको हुन्छ। यति कुरा विचार गर्नु पर्यो। ल अब यति कुरा भनेको फेरि यो टपिक भनेको चाहिँ कमन सेन्स वाला टपिक हो है। यो कमन सेन्स वाला टपिक हो। यसमा चाहिँ हामीले बेसी कमन सेन्स लगायौं भने उत्तर निकाल्न सक्छौं, किनभने धेरै गाह्रो चिज हैन। यो फर्मुला देखिरहेको, सुनिरहेको, भोगिरहेको कुरा हो हैन। अब एउटा क्वेशन गरौँ। एट्टीन पर्सेंट लसमा बेच्दा कुनै सामानको बिक्री मूल्य रु 164 हुन्छ भने रुपीज 164 हुन्छ भने 18% लसमा बेच्दा कुनै वस्तुको बिक्री मूल्य रु 164 हुन्छ भने सो वस्तुको हैन क्रय मूल्य कति होला, यस्तो सोध्यो। सो वस्तुको क्रय मूल्य कति होला, हो यस्तो क्वेशन सोध्यो। अब यस्तो क्वेशनलाई के गर्नु पर्यो त भन्दाखेरि, अब यस्तो क्वेशनलाई 18% लसमा बेच्दाखेरि सामानको बिक्री मूल्य भनेको 164 भयो अरे। पहिले यहाँ बुझ्नु पर्यो। पहिले भनेको SP इज इक्वल्स टु CP माइनस लस पर्सेन्ट अफ CP, यो फर्मुला प्रयोग गर्नु पर्यो। SP इज इक्वल्स टु CP माइनस लस पर्सेन्ट अफ CP, यो फर्मुला प्रयोग गर्नु पर्यो हैन। अथवा CP इज इक्वल्स टु SP प्लस लस पर्सेन्ट अफ CP गरे पनि हुन्छ। अब यो गर्नु भयो भने SP दिएको छ हामीलाई, यो 164 के दिएको हामीलाई, SP दिएको, SP भनेको 164, CP दिएको छैन, CP लाई X मान्दियौ। लस कति छ अरे 18% अफ X। 164 भनेको 18% घटाउँदाखेरि कतिमा घटाउँदा, 100 मा 18 घटाउँदा कति हुन्छ, 100 मा 18 घटाउँदा 82% हुन्छ, 82% अफ X। ठीक छ।
82 एकान 82 82 दुना 164 एक्स भने कति भयो रुपीस 200 एक्स भने के हो हाम्रो सीपी क्रय मूल्य कति भयो रुपीस 200 क्रय मूल्य कति भयो हाम्रो 200 रुपैयाँ भयो ठीक छ अब अर्को सजिलो छ यो त हैन अब अर्को क्वेशन के सोध्यो भन्नुहुन्छ भने एउटा रेडियोको अंकित मूल्य रु 5000 राखिएको छ भने हेर्नुस् एउटा रेडियोको अंकित मूल्य कति राखेको छ रे रु 5000 राखिएको छ र सो रेडियोमा 15% छुट सो रेडियोमा डिस्काउन्ट कति दिएको रे 15% छुट दिई सो रेडियोमा 15% छुट दिई 10% भ्याट लगाइएमा सोको मूल्य कति पुग्ला भनेको रेडियोको अन्तिम मूल्य कति पुग्यो रेडियोको अन्तिम मूल्य कति पुग्यो त प्रश्न यस्तो छ रेडियोको अन्तिम मूल्य कति पुग्यो अब के गर्नु पर्यो अब हेर्नुस् है अहिलेको जस्तै लगाउँदा पनि हुन्छ है अघि हामीले सिकेको थियौ नि पर्सेन्टेजको भने के हो यसमा यो घटाउने यो बढाउने हो किन भन्छ 5000 मा 100 प्लस 15% डिस्काउन्ट सरी 100 माइनस 15% डिस्काउन्ट दिएको नि त डिस्काउन्ट त घटाउने हो 15% घटाउँदाखेरि त्यो 100 माइनस 15% गर्ने इन्टु 10% जोड्दाखेरि यो भ्याट थप्नु पर्यो 10% थप्ने यति गर्नु भयो भने पनि हुन्छ 5000 मा 15% डिस्काउन्ट दिँदाखेरि 100 माइनस 15% गर्ने फेरि 10% भ्याट तिर्दाखेरि के गर्ने त 100 प्लस 10% गरिदिने अघि हामीले पर्सेन्टेजमा सिकेकै कुरा हो यो त सो यति गर्नु भयो भने कति हुन्छ 5000 इन्टु 85% इन्टु 110% यो गर्नु भयो भने यो क्यान्सल भयो दुईटा जिरो तीनटा जिरो क्यान्सल भयो भनेको 85 इन्टु 55 गर्नु पर्यो हैन 85 इन्टु 55 गर्नलाई कसो गर्न सक्नुहुन्छ 85 इन्टु 50 गरिदिनुस् प्लस 85 इन्टु 5 गरिदिनुस् ठीक छ हैन 85 इन्टु 5 यो निकाल्न सक्यो नि त 5 5 25 क्यारी 2 8 5 40 42 भयो प्लस 5 5 25 क्यारी 2 8 5 40 425 भयो भने 5 7 6 4 4675 कति पर्यो 4675 रुपैयाँ पर्यो है 4675 रुपैयाँ पर्यो ठीक छ क्लियर छ हेर्नुस् त 5000 मा 15% डिस्काउन्ट दिँदा 100 माइनस 15 गर्ने अनि पर्सेन्ट गर्ने अनि यता 10% भ्याट जोड्दाखेरि के गर्ने त 100 प्लस 10% गर्ने ठीक छ बुझ्नुभयो यसमा के छ समस्या सजिलो छैन कौशजीलाई बिस्तारै सिक्नुस् है ल अब अर्को क्वेशनमा जाउँ अर्को क्वेशनमा जाउँ के भन्दैछ है अर्को क्वेशनले के भन्दैछ भन्दाखेरि एउटा कलम रु 80 मा बेच्दा 10% नाफा हुन्छ 10% नाफा हुन्छ भने कतिमा बेच्दा 20% घाटा हुन्छ है एउटा कलम 80 मा बेच्दा 10% नाफा हुन्छ भने कतिमा बेच्दा 20% घाटा हुन्छ ठीक छ
अब के भयो इजनजीलाई अहिले चेक गर्नुहोस् तपाईको फर्मुला पनि हालि हेर्नुहोस् न के भन्नु प्राइस आफ्टर भ्याट एन्ड डिस्काउन्ट भनेको एमपी इन्टु 100 माइनस डी डिभाइड बाई अनि इन्टु पनि छ अनि कसरी बुझ्ने त्यो ब्राकेट भन्नु भएको हो कि 100 प्लस भ्याट पर्सेन्ट बाई 100 इन्टु 100 भन्नुभएको प्राइस आफ्टर भ्याट एन्ड डिस्काउन्ट के भन्नुभएको इजनजीले प्राइस आफ्टर भ्याट एन्ड डिस्काउन्ट भनेको एसपी विथ भ्याट भन्नुभएको के लेख्नु भएको यो एमपी इन्टु 100 बाई डी अनि फेरि डिभाइड बाई छ त्यसलाई के बुझ्नु अब त्यो फेरि अनि एक्स्ट्रिक पनि छ मैले बुझिनँ है तपाईँ अलिक क्लियरली लेख्नु ल इजनजी तपाईको त्यो फर्मुलै मैले बुझिनँ त्यहाँ कुन ब्राकेट हो कुन एक्स्ट्रिक हो केही बुझिएन एक्स्ट्रिक भनेको इन्टु भन्न खोज्नु भएको कि डिभाइड बाई पनि छ इन्टु बाई इन्टु पनि छ अनि कसरी बुझ्ने त्यसलाई अनि प्राइस आफ्टर भ्याट एन्ड डिस्काउन्ट त मैले सिकाएँ त अहिले भर्खर होइन र प्राइस तपाईँले किन तपाईँको फर्मुलालाई कम्प्लेक्स गर्नुहुन्छ अहिले भर्खर के सिकाएँ जुन एमपी दिएको हुन्छ एमपीमा डिस्काउन्ट घटाइदिनुहोस् माइनस डिस्काउन्ट पर्सेन्ट अनि फेरि इन्टु 100 प्लस भ्याट पर्सेन्ट गरिदिनुहोस् न यति गरिदिनुहोस् सकिगयो त नि यति गरिदिनुहोस् यो भने के हुन्छ एमपी इन्टु 100 माइनस डी बाई 100 इन्टु 100 प्लस भी बाई 100 यति गरिदिनुहोस् न ल यही त गराएको नि मैले अहिले भर्खर होइन र अहिले भर्खर यही त गराएको हो नि तपाईँले यही लेख्नु भएको पनि ठिक छ है यही लेख्न खोज्नु भएको भने 100 माइनस डी इन्टु 100 प्लस बी डिभाइड बाई 100 इन्टु 100 तपाईँले त्यही त गर्न खोज्नु भएको तपाईँले एमपी गर्नुभयो 100 माइनस डी गर्नुभयो 100 प्लस भी गर्नुभयो बाई 100 तपाईँले यसो गर्न खोज्नु भएको रहेछ मैले बुझेँ तपाईँले यस्तो भन्नुभएको रहेछ यहाँ हेर्नुहोस् तपाईँको फर्मुला यस्तो छ भने ठिक छ यो लेख्न खोज्नु भएको भने ठिक छ है यो लेख्न खोज्नु भएको भने ठिक छ ल अब यहाँ के हुन्छ है यहाँ के हुन्छ एउटा कलम 80 मा बेच्दा 100% नाफा हुन्छ 10% नाफा हुन्छ अब हेर्नुहोस् है अब तपाईँले सिक्ने नै हो भने यसरी सिक्नुहोस् है 80 मा बेच्दा 10% नाफा 80 मा बेच्दा 10% नाफा भनेको 100 प्लस 10 हो भने 100% नाफा कति यसो गर्नुभयो भने पनि सिधै तपाईँको के हुन्छ सिपी निस्किन्छ